हजुरलाई आज म घरमै सजिलैसँगले दशैंको लागि माछा फ्राई गर्ने सबैभन्दा सजिलो तरिका सिकाउन जाँदैछु। ग्रिटिङ्स एभ्रीवान, युट्युब च्यानल अमर पंछी फूड वर्ल्डमा हजुरलाई धेरै धेरै स्वागत छ। यो माछा फ्राई गर्न एकदमै सजिलो छ र आज चाहिँ एकदम स्वादिलो तरिकाले बेसिक कुकिङ नै नजानेकाहरूले पनि सजिलै बनाउन सक्ने किसिमले चाहिँ मैले बनाएर देखाउँदै छु है त। सुरुमा मैले यो राहु माछा हो है र यसरी 750 ग्रामको थियो यो माछा चाहिँ हैन। यसलाई राम्रो दुईचोटी पखालेर यसरी 2 चम्चा बेसनलाई राखे है। त्यसपछि लसुनको धुलो राखे 1 चम्चा, हजुरहरूले लसुनको पेस्ट राख्नु भए पनि हुन्छ 1 चम्चा र जिराको धुलो आधा चम्चा राख्दै छु है यसलाई म्यारिनेट गर्नको लागि। साथसाथै यसलाई अझै स्वादिलो बनाउनको लागि चाहिँ मैले हेर्नुस् है त अर्को के चीज थप्दै छु। रातो धुलो खुर्सानी 1 चम्चा जति है र बेसार आधा चम्चा र नुन चाहिँ सानो चम्चाले 1 चम्चा जति राख्दा हुन्छ है। र त्यसपछि माछा बनाउँदाखेरि चाहिँ कागती छुटाउनै हुँदैन। कागतीले चाहिँ माछालाई टुक्रिन दिदैन है। माछामा मेनली ओमेगा 3 फ्याटी एसिड हुने भएकोले हप्तामा 3 चोटि माछा खाँदाखेरि स्वास्थ्यको लागि एकदमै राम्रो गर्छ। खास गरेर उमेर पुगिसकेकाहरूले चाहिँ हप्तामा 3 चोटि खान सक्नुहुन्छ है। माछा चाहिँ यदि शाकाहारी हुनुहुन्छ भने चाहिँ ओखर खाँदा पनि हुन्छ ओमेगाको लागि। र साथसाथै लसुनको धुलो भनेको यसरी डाइरेक्ट किन्न पनि पाइन्छ है त डिपार्टमेन्टल स्टोरहरूमा। त्यसपछि 2 चम्चा पानी राखेर यसलाई चाहिँ हरेक माछाको पिसलाई मजासँगले मोल्नु पर्छ है। र म्यारिनेट गर्न 1 घण्टा फ्रिजमा राखिदिनु भए पनि हुन्छ। यतिकै रुम टेम्परेचरमा म्यारिनेट गर्नको लागि छोड्न सक्नुहुन्छ हजुरहरूले। हरेक माछाको पिसलाई चाहिँ एकदम मजाले मोल्नु होला है। यो चाहिँ एकदमै सजिलो तरिका हो। बेसन भएकोले चाहिँ मसला पनि मजाले लाग्छ है। पानी चाहिँ 2 चम्चा मात्र राखेँ मैले है। मजासँगले यसलाई चाहिँ मसाज गर्नु होला है। र खास गरेर माछा पकाउँदाखेरि चाहिँ यदि बालबच्चा र वृद्धले खाँदै हुनुहुन्छ भने चाहिँ डीप फ्राई गर्दा नै राम्रो। काँडाहरू चाहिँ बिज्दैन है। यसरी मजासँगले मैले गरेँ। म्यारिनेट गर्न 1 घण्टा छोडिदिनु पर्छ हामीले है। यतिकै 1 घण्टालाई राखेँ मैले फ्रिजमा। र त्यसपछि 200 ml तेल मजाले तातो कि तातेन चेक गर्दैछु। तेल मजाले तातिसकेपछि मिडियम फ्लेममा चाहिँ हामी फ्राई गर्दैछौँ। यो सबै एकैचोटि नराख्नु होला। माछाको पिसहरू एकअर्कासँग टाँसिने गरेर पनि नराख्नु होला है। यो चाहिँ होल 750 ग्रामको माछालाई मैले 2 चोटि गरेर फ्राई गर्दैछु। र माछालाई राखिसकेपछि एकैचोटि चलाउने काम चाहिँ नगर्नु होला है। र खास गरेर 4 मिनट चाहिँ यताको साइडबाट पकाउनु पर्छ। 4 मिनटसम्म यताउति छुने चलाउने केही पनि नगर्नु होला है। राख्ने बित्तिकै चाहिँ पकौडाहरू होस् या माछा होस् चलाउनु हुँदैन। र यसलाई लगभग 4 मिनट एक साइडबाट फ्राई हुन दिनुपर्छ। हल्का हल्कासँगले यसरी बिस्तारै चलाउने हो। यसो गर्दा माछा टुक्रिँदैन पनि र तल टाँसिँदैन पनि। हुन त मैले ननस्टिकै युज गरेकी छु है। र 4 मिनट एउटा साइडबाट मजाले पाक्यो भने चाहिँ यो हाम्रो माछाको काँडा झुरुम झुरुम भएर मिठो हुन्छ। हजुरहरूले भर्खर माछा बनाउन सिक्दै हुनुहुन्छ भने चाहिँ राहु माछाको सट्टामा चाहिँ रिभर सोल भन्ने एउटा माछा पाइन्छ। त्यो पनि बनाउन सिक्दा हुन्छ है। त्यो पनि एकदम सजिलैसँगले पाक्छ। त्यसपछि 4 मिनट भइसकेपछि सबै माछाको पिसहरूलाई यसरी मजाले पल्टाउनु पर्छ हामीले है। अर्को साइडबाट चाहिँ 3 मिनट पकाउँछौँ हामीले। एउटा साइडबाट 4 मिनट र अर्को साइड फर्काइसकेपछि 3 मिनट जति पकाउँछौँ फ्राई गर्छौँ यसरी है। हेर्नुहोस् त। र हजुरहरूलाई दशैं लाग्दैछ कि छैन तल कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला है त। यो चाहिँ बोसो भएको माछा हो। मलाई चाहिँ बोसो भएको माछा एकदमै मनपर्छ किनभने यसमा काँडा कम हुन्छ र बोसो खाँदा एकदमै मिठो पनि हुन्छ है। र लगभग 7 मिनट फ्राई भइसकेपछि यसरी एउटा टिस्यु पेपरमा म प्लेटमाथि टिस्यु पेपर राखेर निकाल्दैछु। हजुरलाई मेरो भिडियो मन पर्यो भने चाहिँ भिडियोलाई लाइक कमेन्ट र सेयर गर्न नबिर्सिनु होला है। टाउको चाहिँ हल्का टुक्रियो। र हजुरहरूले मेरो च्यानल अमर पंछी फूड वर्ल्डलाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब पनि गर्न सक्नुहुन्छ। अब बाँकी भएको आधा माछा फेरि म फ्राई गर्दैछु है। हेर्नुहोस् है त। अब मसँग भएको अर्को माछाको पिसहरू म फ्राई गर्दैछु है। यसलाई पनि 4 मिनट एक साइडबाट फ्राई गर्नु होला
हैन र 4 मिनेट भइसकेपछि अर्को साइडबाट 3 मिनेट फ्राई गर्न सक्नुहुन्छ है। यो माछा काट्ने सफा गर्ने काम चाहिँ माछाको पसलमा नै गरिदिन्छ, हामीले ल्याएर काटिराख्न चाहिँ पर्दैन है। हेर्नुस् है त, अब म फर्काएर अर्को 3 मिनेट पकाउँदैछु। एकदमै मजाले भित्रको काँडा झुरुम झुरुम हुने गरेर मैले फ्राई गर्दैछु र अब छिट्टै नै मैले माछाको झोल बनाउने सबैभन्दा सजिलो र टेस्टी तरिका पनि सेयर गर्दैछु। यो दशैं विशेष रेसिपी सेकेन्ड हो। यो चाहिँ अस्तिको दशैं विशेष रेसिपीमा चाहिँ मैले बङ्गुरको मासु सजिलैसँगले बङ्गुरको मासुको झोल बनाउन सिकाएकी थिएँ, त्यो पनि हेर्नु होला है। र मजाले तयार भइसकेको छ। म हजुरहरूलाई सर्भ गरेर र टेस्ट गरेर पनि देखाउँदैछु। हेर्नुहोस् त कस्तो खाउँ खाउँ लाग्दोसँगले तयार भइसकेको छ यो माछा चाहिँ। यसलाई तातै सर्भ गर्दा राम्रो, अझ ड्रिङ्क्ससँग खानु भए अझ मिठो हुन्छ दसैँको समयमा है। क्या मजाले पाकिसक्यो हेर्नुहोस् त। अब म टेस्ट गर्दैछु। वाव, एकदमै टेस्टीसँगले तयार भइसकेको छ। मरमसला पनि भित्रैसम्म पुगिसकेको छ। र आजको भिडियो मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्नुहोला र मन परेन भने चाहिँ भिडियोलाई डिसलाइक पनि गर्न सक्नुहुन्छ। साथसाथै मेरो च्यानल अमर पन्छी फुड वर्ल्डलाई सब्स्क्राइब गर्नुहोला। थ्याङ्क यू सो मच। बाइ बाइ।